मैले त साँच्ची भने गाडी घोडा मसँगै छ 5-7 वटा, त्यसमा मेरो एक पैसा पनि पर्दैन। र मेरो साथी भाइहरू चाहिँ मित्रहरू धेरै छ, चाहे भाउ त्यहाँ चाहिँ हामी आउँदै चाहिँ व्यवस्था मिलाइदियो भने जसले पनि मिलाइदियो। खासै मेरो चाहिँ खर्च पनि भएन, खासै मैले मान्छे किन्नु पनि पर्ने अवस्था भएन। र मैले अहिलेसम्म एउटा व्यक्तिलाई पनि एक प्याक पनि रक्सी खुवाएको छ र एक चोक्टा मासु कुखुराको फिला खुवाएको छ भने म अहिले नै राजीनामा दिन तयार छु। मेरो सबैभन्दा पहिला त भ्रष्टाचार निर्मूल गर्नु नै हो र पक्षपात नगरिकन आवश्यकता अनुसारको विकास गर्नु हो, योजना पार्नु हो। र सबैभन्दा पहिला त म जुन ठाउँमा यहाँका जनताले मलाई पठाएको छ, नियम संविधान जुन यी सब अहिले जुन देशमा भइराखेका छन्, सन्धि सम्झौता नागरिकता विधेयक, त्यो बारेमा एउटा राष्ट्रवादीको हैसियतले चाहिँ इमान्दारीका साथ राष्ट्रियतालाई बचाउनको लागि म त्यहाँ जाँदैछु। त्यसको लागि चाहिँ म मेरो शरीरमा एक थोपा रगत हुन्जेलसम्म पनि एकटा पनि राष्ट्रलाई गद्दारी गर्ने छैन र हुन पनि दिन्न भन्ने म तपाईँहरू मिडियालाई वचन दिन चाहन्छु। पहिला त मैले नियम कानुन बनाउनको लागि म त्यो ठाउँमा जाँदैछु र त्यो ठाउँमा पुगिसकेपछि वार्षिक बजेटहरू जुन चाहिँ गर्नेछ त्यो अनुसार मैले मकवानपुरको धेरै भेगमा, मेरो मात्र क्षेत्र होइन पुरा मकवानपुरमा घुमिसकेको छु। अहिले पटक पटक जित्नेहरूले चाहिँ जुन भेगमा केही विकास पाएका छैनन्, न बाटो राम्रो छ न केही हुन्छ, मान्छे सुत्केरी हुँदाखेरि ल्याउँदा ल्याउँदा बोक्ने पनि मर्ने छ र बिरामी पनि मर्ने अवस्थामा छ। त्यसलाई चाहिँ मैले आमूल परिवर्तन गर्नु छ र मकवानपुरको अस्पताललाई जुन रिफर सेन्टर छ त्यसलाई चाहिँ राम्रो राम्रो सर्जन डाक्टर विज्ञ डाक्टरहरू ल्याइकन मकवानपुरको जनता यही उपचार गरिकन सस्तोमा उपचार गरेर घर फर्किने वातावरण म बनाउँछु भन्ने जनतालाई मैले वचन दिएको छु। त्यो मेरो हामी एउटै पार्टीमा भए पनि साँच्ची भन्ने हो भनेदेखि उहाँले नै यो पार्टीलाई यो रूपमा ल्याएको हो, तर कारणवश उहाँ अधिवेशनमा हारिसकेपछि उहाँ बेग्लै राप्रपा छोडिकन राप्रपा नेपाल हो इलेक्सनमा चाहिँ एमालेसँग सूर्य चुनावमा लड्नुभएको छ। राप्रपा त्यो पार्टी हो जुन विश्वेश्वर प्रसाद कोइरालाले नेपाली काङ्ग्रेसले छोडेको मार्गदर्शन जुन बिपीको थियो त्यो राप्रपाले बोकेको छ। बिपीले भन्नुहुन्थ्यो त्यो बेलामा राजाको गर्दन मुनि हुन्छ मेरो गर्दन माथि हुन्छ भनेर मेलमिलापको जुन नीति लिएर आउनुभएको छ त्यो नीति काङ्ग्रेसले छोड्यो तर राप्रपाले त्यही लिएर हामी अगाडि बढिराखेका छौँ। उहाँहरूको गठबन्धन एउटा स्वार्थको र सत्ता हत्याउने मात्र थियो, मेरो गठबन्धन मकवानपुरका जनतासँग मन र मुटुको पवित्र गठबन्धन थियो। सरकार सत्ता हत्याउने या चाहिँ यी सन्धि र सम्झौता गर्ने गठबन्धन थिएन। मकवानपुरको विकास, राष्ट्रको हित, राष्ट्रको जुन चाहिँ अहिले भइराखेका छन् त्यसलाई चाहिँ लत्याउनको लागि जनतासँग मेरो मन र मुटु मिल्यो।